अनि हामीसँग कङ्ग्रेसले कुरा गर्यो, कङ्ग्रेसले कुरा गरेको थाहा पाएपछि साथीभाइको सातो भएछ, गठबन्धन टुट्छ कि क्या हो। हिजो बिहान गएर प्रचण्ड माधव नेपालले शेरबहादुर देउबासँग कुद्दै कुद्दै गएर उहाँहरूले भन्नुभयो, हामी एमसिसी पास गर्छौँ, गठबन्धन जोगाइदिनुहोस्, हामीलाई सडकमा नफालिदिनुहोस् प्रभु भनेपछि उनले हेर्छु कतिको इमान्दार छौ, इमान्दार रहेछौ भने ठिक छ भनेर प्रधानमन्त्रीजीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने, आधा निन्द्रा लाग्यो कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन, नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरे, जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ,